एफटी एन्ड पिके च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा भाइरल ब्लाउज र कटौरी ब्लाउज र यो चाहिँ एकदमै कटौरी ब्लाउज चाहिँ अर्को भन्दा फरक प्रकारको ब्लाउज छ। यो चाहिँ टिकटकमा भाइरल भएको ब्लाउज। यो ब्लाउजको सिलाइ कसरी गर्न सकिन्छ भन्ने विषयमा आजको भिडियो मैले हजुरहरूलाई सिकाउन गइराखेको छु। र यदि हजुरहरूले चाहिँ यसको कटिङको भिडियो हेर्नु भएको छैन भने त्यो कटिङको भिडियो चाहिँ यस भिडियोको तल डिस्क्रिप्सनमा सो गरेको हुन्छ, एन्ड स्क्रिनमा पनि सो गर्छ, आई बटनमा राखिदिएको हुन्छु, त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। ल त साथीहरु, आजको यस भिडियोलाई सुरु गरौँ। अब यो ब्लाउज सिलाउनतिर गइराखेको छु। त्यो भन्दा पहिला हामीले चाहिँ यसको अस्तर पनि लिइसकेका छौं। यो अस्तरको लागि हामीले दुईवटा कपडा लिनुपर्ने हुन्छ। जस्तो यो चाहिँ फर्मको लागि मैले लगे, यसमा चाहिँ मैले जो सिलाइ पनि गरिसकेको छु। यहाँनेर मैले लगभग 1 इन्ची बराबर यहाँ चेप्याएर यदि भित्रसम्म चाहिँ यस्तो बनाएर मैले सिलाइ गरिसकेको छु। त्यसपछि यसलाई पनि मैले चाहिँ सबै रेडी बनाएको छु। यहाँनेर पनि हामीले यहाँदेखि माथि लगभग 3 इन्ची बराबर हामीले चिन्ह लगाएर हामीले चुना हाल्नु पर्ने हुन्छ। र म यसलाई सिलाउँछु। सबभन्दा पहिला हामीले 4 ताल सिलाउँ पहिला। अब यसको चाहिँ यो मैले 4 ताल यसको सिलाइ गरिसकेको छु। यहाँनेर देख्न सक्नुहुन्छ। मैले 4 ताल सिलाइ गरिसकेपछि यसको बिचै सेन्टरबाट माथि हामीले 3.5 इन्ची बराबर अथवा 3 इन्ची यस्तो लिनुपर्ने हुन्छ। मैले 3.5 इन्ची लग्छु। यस्तो लगिसकेपछि यस्तो प्रकारको हामीले एउटा चिन्ह लगाउनु पर्ने हुन्छ। यस्तो प्रकारले अब यो चाहिँ बनिसकेको छ यस्तो गरेर। अनि त्यसपछि मैले यो जो पहिला नै बनाएको छु यो वाला, यसमा चाहिँ हामीले फर्मलाई अट्याच गरौँ। यो फर्म राख्दाखेरि हामीले यो उल्टा साइड हो, यसलाई यस्तो बनाउने। यस्तो बनाएर यसको बिच सेन्टर बनाउने। यो बिच सेन्टरलाई यसमा राख्ने। अनि त्यसपछि यस्तो बनाएर यसलाई चाहिँ जता कतैबाट हेर्ने, यस्तो गरेर मिल्छ मिल्दैन भनेर। अब मैले चाहिँ यसरी यो सबै कुराहरू बनाइसकेको छु। यसमाथि हामीले यसले चाहिँ तोड्नु पर्ने हुन्छ, जसको लागि मैले पनि यसमा लगभग कति 1 इन्ची जति यहाँको चौडाइ र माथि यस्तो कम बनाएर यसको डाट हानिसकेको छु। त्यसपछि यसलाई यसरी राख्ने। अनि यसरी राखेर यसलाई मिलाउन सकिन्छ। तर यो गर्नुभन्दा पहिला हामीले के गर्ने, यसको यसरी उल्टो आउने अनि यसको पनि उल्टोबाट यसरी राख्ने। अनि त्यसपछि हामीले यसरी सिलाउने। अब यस्तो बनाएर मैले यो सबै कुराहरू बनाइसकेको छु। यसको 4 ताल सिलाइ गरिसकेको छु। यसको बाहिर भित्रबाट पनि यस्तो सिलाइ हुन्छ। यो चाहिँ हाम्रो बनेर रेडी भइसकेको छ। त्यसपछि अब हामीले के गर्ने, यसको यो वाला भाग चाहिँ सिलाउनु पर्ने हुन्छ। यो भाग पनि मैले सिलाइ गरिसकेको छु। यो उल्टोबाट चाहिँ यसलाई सुल्टो भित्र पारेर उल्टो बाहिर गरेर सिलाउनु पर्ने हुन्छ। र मैले सिलाइसकेको छु। यो सिलाइसकेपछि जहाँ जहाँ गोलो भाग छ त्यहाँ चाहिँ हामीले यस्तो बनाएर कट लगाउनु पर्ने हुन्छ। यस्तो कट लगाइसकेपछि अनि
यस्तो कट लगाएर यो जति पनि छ यहाँनिर सबै कट लगाउने। त्यसपछाडि यसलाई यस्तो सुल्टो बनाएर त्यहाँबाट सिलाइ गर्नुपर्ने हुन्छ। अब यो रेडी भइसकेपछि मैले यो भागलाई पनि रेडी बनाइसकेको छु, जो चाहिँ मैले यसको भित्रबाट सिलाइ गरेर यसलाई बाहिरपल्टि जो सुल्टो गरेर चाहिँ मैले पल्टाइसकेको छु। यो चाहिँ मैले भित्रबाट सिलाइ गरेर बाहिरबाट पनि सिलाइ गरेर यहाँनिर 1 बुट बराबरको सिलाइ हानिसकेको छु। त्यसपछि अब हामीले के गर्ने, यसलाई यसरी राख्ने अनि त्यसमाथि यसलाई राखेर स्टिच गर्ने। यसरी चाहिँ राख्नुपर्ने हुन्छ। यस्तो बनाएर अनि हामीले सिलाइ सुरु गर्नुपर्ने हुन्छ। यसको लागि हामीले के गर्नु पर्यो, यहाँबाट हाम्रो सिलाइ स्टार्ट हुन्छ। म यहाँबाट सिलाइ सुरु गर्छु र कसरी चाहिँ सिलाउने सबै कुराहरू विस्तारमा हजुरहरूले हेर्न सक्नुहुन्छ है। अब यस्तै तरिकाबाट यता साइडको पनि सिलाइ गर्न सक्नुहुन्छ। अब यस्तो तरिकाबाट यसलाई फिटिङ गर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले सिलाइ गरिसकेको छु, यहाँदेखि लिएर यहाँसम्म यो सिलाइ भइसकेको छ। अब यो तरिकाबाट हजुरहरूले यो वाला ब्लाउजको अगाडिको भाग चाहिँ निर्माण गर्न सक्नुहुन्छ। र हामीले अब के गर्नुपर्ने हुन्छ, यो फ्रन्ट पार्ट र ब्याक पार्टलाई कसरी जोड्ने त्यो कुराहरू मैले हजुरहरूलाई विस्तारमा सिकाउँछु र त्यो ध्यान दिएर हेर्नु होला, अनि मात्र हजुरहरूले सिक्नुहुनेछ। चाहिँ हामी पछाडिको भागमा आइसकेका छौँ। मैले पछाडिको पनि यसरी सिलाइ गरिसकेको छु। यसमा चाहिँ यसलाई सिलाउने यहाँनिर डोरी सोरी सबै कुराहरू मैले यसमा चाहिँ जोडिसकेको छु। यो डोरी कसरी बनाउने भनेर चाहिँ छुट्टै भिडियो बनाउँछु होला मैले कुनै दिन चाहिँ। अब हामीले के गर्ने, यो भाग सबैलाई काट्नु पर्यो। त्यसपछि यहाँनिर धागासम्म हामीले कट गर्ने। त्यस पछाडि यसलाई सुल्टो बनाउनु पर्ने हुन्छ र त्यसरी चाहिँ बनाउनु पर्ने हुन्छ। म यो सबै कुरा गर्छु, त्यसपछि हजुरहरूलाई सिकाउँछु। अब चाहिँ मैले यसको कट गरिसकेको छु। यसरी कट गर्न सकिन्छ यो धागासम्म। त्यस पछाडि अब के गर्ने भन्दाखेरि यसको फ्रन्ट पार्ट जो अगाडिको भाग छ, यो अगाडिको भागमा चाहिँ हामीले यसलाई के गर्नु पर्यो, यसलाई यसरी मोरेर सिलाउनु पर्ने हुन्छ। जस्तै कि यतापट्टि होइन, यो चाहिँ यतापट्टि पर्छ। यसलाई यस्तो गर्ने अनि यसलाई बिचमा यसरी राखेर यसलाई भित्रतिर बनाइदिने अनि यसलाई बाहिरतिर यस्तो बनाएर अनि यसलाई चाहिँ सिलाइ गर्नुपर्ने हुन्छ। अब यसरी मैले माथिको भाग जोडिसकेँ। त्यसलाई अब हामी सुल्टो बनाऊ। यसरी देख्न सक्नुहुन्छ यो सुल्टो बनाएँ मैले। यो चाहिँ हाम्रो डोरीहरू रहेका छन् अनि मैले दुवै साइडको यसरी जोडिसकेको छु। यो चाहिँ हाम्रो डोरीहरू रहेका छ र यता साइडमा अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसको चारै ताल जस्तै गरी मैले अगाडि सिलाइ हाने त्यस्तै गरी यसको चारै ताल सिलाइ हान्नु पर्ने हुन्छ। यसरी यस्तो एकदम मिलाएर यस्तो बनाएर सिलाइ हान्नु पर्ने हुन्छ। म चाहिँ मिलाएर अब सिलाइ हान्छु, तपाईँले विस्तारमा हेर्न सक्नुहुन्छ है। अब यस्तो यही तरिकालाई फलो गरेर अर्को साइडको पनि बनाउन सक्नुहुन्छ। अब यसरी मैले चाहिँ यो बनाइसकेको छु। यसको पछाडिको भाग दुईटै र अगाडि चाहिँ यस्तो छ। यो चाहिँ अगाडिको भयो अनि यो चाहिँ पछाडिको भयो अनि यो चाहिँ हाम्रो डोरीहरू भयो माथि। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसको चाहिँ यहाँनिर हुक राख्नको लागि बनाउनु पर्ने हुन्छ। अब यसरी मैले चाहिँ दुईवटा पात लगेको छु। यो चाहिँ लगभग 1.5 इन्ची बराबर चाक्लो छ। यसलाई यस्तो बनाउँछु। त्यसपछि यसमा यसलाई राखेर सिलाइ गरिदिन्छु यसमा।
अब यो तरिकाबाट यसलाई चाहिँ हामीले बनाउन सक्छौं। यसलाई मैले बनाएँ। त अर्को हुकको घर बनाउनु पर्ने हुन्छ यतापट्टि पनि त्यस्तै बनाउनु पर्यो। यहाँनेरबाट सिलाइ हाल्ने। यस्तो प्रकारले यो बनिसकेको छ। यो दुईटा बनिसकेपछि अब हामीले यसलाई चाहिँ तलतिरबाट जोड्नु पर्यो यसको ठाडो सिलाइ। अब मैले चाहिँ यसको कम्मरको साइज अनि यसको छातीको साइज सबै फिक्स गरिसकेँ। त्यसपछि अब यसलाई हामीले तलको भागलाई फोल्ड गर्नुपर्ने हुन्छ यसरी। अब यस्तो तरिकाबाट यो ब्लाउज चाहिँ बनेर रेडी भइसकेको छ। यो देख्न सक्नुहुन्छ ब्लाउज चाहिँ कस्तो बनेको छ। हजुरहरूले चाहिँ कमेन्ट गर्नुहोला। यो कुरा सबै कुरा फिनिश भइसकेको छ। ब्लाउज चाहिँ यो डोरीहरू अनि फुर्काहरू यो चाहिँ लटकनहरू सबै कुरा मैले चाहिँ यसमा मेन्सन गरिसकेको छु, राखिसकेको छु। अब यसपछि यसको बाउला जोड्नु पर्ने हुन्छ र बाउला जोडिसकेपछि हाम्रो ब्लाउज बनेर रेडी भइसकेको छ। अनि यसको बाउला जोड्दाखेरि नर्मल ब्लाउजको बाउला कसरी जोडिन्छ त्यसरी नै जोड्ने हो। यहाँनिर देख्न सक्नुहुन्छ यो बाउला यसरी आएको छ। यो बाउला बाँकी छ। बाउला सिलाएर नर्मली नर्मल ब्लाउजको जस्तै गरेर यसलाई जोड्न सक्नुहुन्छ। यसमा कुनै फरक छैन। अब यसरी यो ब्लाउज चाहिँ सबै बनेर रेडी भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ यहाँनिर यो बाउलाहरू पनि हालिसकेको छु मैले। यो बाउला जोड्दाखेरि नर्मल ब्लाउज जस्तै गरेर जोड्नुपर्छ भनेर मैले हजुरहरूलाई भनेको थिएँ। र अगाडि यो चाहिँ अगाडि फर्म अट्याच गर्ने तरिका यो हो र यो तरिकाबाट यो ब्लाउजलाई बनाउन सकिन्छ। अनि यसको चाहिँ यो चाहिँ यता पछाडिबाट हुन्छ। पछाडिबाट चाहिँ यो यस्तो तरिकाले रेडी भएको छ। र आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेको छ भने लाइक गर्नुहोला। अनि च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यस्तै सम्पूर्ण भिडियोको नोटिफिकेसन पाउनको लागि। ल त साथीहरु, आजको यस भिडियोबाट हामी छुट्नेछौँ र हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि आजको भिडियोबाट छुट्नेछौँ।